हामी एउटा विशिष्ट क्षेत्रबाट यो देश गुज्रिराखेको छ। हामी समाजवादको अग्रगमनको यात्रामा थियौँ। एकाएक केपी ओलीको नेतृत्वमा संविधानमाथि नै कु गरेर प्रतिगमनको जसरी थालनी गरियो, आजसम्म आइपुग्दाखेरि त्यो संविधानलाई अझ धराशायी पार्ने गरेर जसलाई संवैधानिक कु भनिएको छ र अझै असंवैधानिक तरिकाले, गैर कानुनी तरिकाले र यो संवैधानिक परिषद भनेको एउटा राष्ट्रिय सहमतिको पनि एउटा केन्द्र हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र प्रतिपक्षी समेत भएर गरिने त्यो असंवैधानिक तरिकाले अध्यादेश लिएर जे नियुक्त गरिएको थियो र प्रतिनिधि सङ्घीय संसदको सुनवाई समितिमा अनिवार्य ढङ्गले सहभागी हुनु पर्थ्यो। त्यो नगरिकन बिहान मिरमिरे उज्यालोमै जस्तो गरेर जबरजस्ती ढङ्गले आज फेरि संवैधानिक निकायका पदाधिकारी र सदस्यहरूलाई शपथ खुवाइयो भन्ने एउटा जबरजस्ती नाटक पनि हामीले देख्यौँ र यसले प्रतिगमन तीव्र गतिमा अगाडि बढेको छ। हामी चाहिँ सभ्य, एकदम सौम्य, एकदम शान्तिपूर्ण तरिकाले हामीले यसको प्रतिवाद गरिराखेका छौँ। तर अब हामीमा एउटा बाध्यात्मक स्थिति सिर्जना भएको हामीले अनुभूत गरेका छौँ र आज हाम्रो पार्टीको सचिवालयको बैठक, त्यसको निर्देशनमा केन्द्रीय सङ्घर्ष समितिको आकस्मिक सचिवालयको बैठक बसेर हामीले नयाँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ। यही सन्दर्भमा पत्रकार साथीहरूलाई बोलाइएको मैले बिना विलम्ब यो प्रेस वक्तव्य वाचन गर्नेछु अनि यहाँहरूले आफ्नो थप जिज्ञासाहरू राख्नुहुनेछ र यहाँका जिज्ञासाको चाहिँ हाम्रो सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजीले जवाफ दिनुहुनेछ। प्रेस वक्तव्य: वर्तमान केपी ओली सरकारले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी कदम चालेपछि यति बेला सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, सङ्घ संस्था र आम जनसमुदाय सहित सिङ्गो देश उक्त असंवैधानिक एवं प्रतिगामी कदमका विरुद्ध आन्दोलनरत रहेको छ। यसरी देश आन्दोलनमै रहेकै अवस्थामा आज 77 माघ 21 गते सरकार र राष्ट्रपति मिलेर असंवैधानिक एवं गैर कानुनी ढङ्गले नियुक्त गरिएका संवैधानिक अङ्गका पदाधिकारी र एवं सदस्यहरूलाई बलमिच्चाइ गरी शपथ ग्रहण गराउने कार्य गरिएको छ। संवैधानिक परिषदको बैठकमा त्यसका एक सदस्य प्रतिनिधि सभाका सभामुखलाई प्रक्रियासँग ढङ्गले उपस्थितिको लागि आमन्त्रित समेत गरिएको छैन। त्यसैले सो बैठक नै अवैधानिक छ र साथै संविधानमा संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको संसदीय सुनवाई हुनुपर्ने अनिवार्य व्यवस्था छ। सरकार आफैले प्रतिनिधि सभा विघटन गर्ने, असंवैधानिक कदम चालेर संसदीय सुनवाई समिति सुचारू हुन नसक्ने स्थिति उत्पन्न भएको वर्तमान अवस्थाका कारणले सभामुखले सुनवाई हुन नसक्ने जानकारी गराउँदै संवैधानिक परिषदमा फाइल फिर्ता पठाएको तथ्य पनि सबैलाई ज्ञात नै छ। यति हुँदाहुँदै पनि आज शपथ ग्रहण गराइनु निरङ्कुशता, जोर जबरजस्ती र निर्लज्जताको पराकाष्ठा हो। हाम्रो पार्टी यसको घोर भर्त्सना र खारेजीको माग गर्दछ। यसले के कुरा थप पुष्टि गरेको छ भने प्रतिनिधि सभा विघटनको असंवैधानिक कार्य छुट्टै एउटा प्रतिगामी कदम मात्र नभएर नेपाली जनताले बलिदानपूर्ण सङ्घर्षबाट हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन र नेपालको संविधानलाई समूल अन्त्य गर्न उद्धत पुनरुत्थानवादी प्रतिगामी षड्यन्त्रको एक कडी हो। तसर्थ संविधान एवं लोकतन्त्रको रक्षा गर्न र फासिस्ट जङ्गलराजलाई बाट देशलाई बचाउन सम्पूर्ण देशभक्त लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुँदै सङ्घर्षलाई अझ सशक्त रूपमा अघि बढाई सफल बनाउनु यो ऐतिहासिक क्षणमा सबैको साझा कार्यभार हुन गएको छ। संविधानत यो सरकार प्रतिनिधि सभा विघटन गर्ने आफ्नो प्रतिगामी कदमपछि स्वत काम चलाउ सरकारमा परिणत भइसकेको छ। तर यसलाई मन्त्री परिषदको पुनर्गठन गर्ने असंवैधानिक कार्य गरिएको छ। राष्ट्रिय भूमि आयोगका जिल्ला स्तरीय अध्यक्ष र सदस्यहरूका अतिरिक्त अन्य नियुक्तिहरू गरिएको छ।
पूर्व प्रधान न्यायाधीश र वरिष्ठ कानुन व्यवसायीहरूलाई लाञ्छित एवं अपमानित गर्दै धम्काउने कार्य गरिएको छ। अदालत र निर्वाचन आयोगलाई सार्वजनिक रूपमै दबाब दिइँदैछ। नागरिक समाजको शान्तिपूर्ण आन्दोलनमा निर्ममतापूर्वक बल प्रयोग गरी नागरिक अगुवाहरूमाथि आक्रमण गरिएको छ। पुलिस प्रशासन र सरकारी गुन्डाहरूले आन्दोलनकारी युवा विद्यार्थीहरूलाई जथाभावी आक्रमण गरी सक्त रूपमा घाइते बनाइएको छ। सरकारी सेवामा का कर्मचारी र पेशागत समुदायलाई आतंकित बनाइएको छ। काम चलाउ सरकारको यस प्रकारको असंवैधानिक र दमनकारी क्रियाकलापलाई बन्द गर्न हामी कडा चेतावनी दिन चाहन्छौँ। प्रतिगमनलाई असफल पार्न, निरङ्कुश तन्त्रलाई अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार रहेको कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बल जप्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम र काम चलाउ सरकारको गैर संवैधानिक स्वेच्छाचारी एवं दमनकारी क्रियाकलापको विरुद्ध पनि सङ्घर्षलाई यस रूपमा अघि बढाउनु पर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन गएको छ। हामी यसरी बाध्यात्मक रूपमा घोषणा गर्न परेको आम हडतालको कार्यक्रमलाई व्यापक समर्थन एवं सहभागितासहित पूर्ण रूपमा सफल पार्न सम्पूर्ण राजनीतिक पार्टी, नेता, कार्यकर्ताहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, प्राध्यापक, शिक्षक, पेशाकर्मी, उद्योगी, व्यवसायी, यातायात व्यवसाय, मजदुर, युवा, विद्यार्थी लगायत सम्पूर्णले जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। कोभिड-19 को मारबाट मुक्त भइ नसकेको वर्तमान अवस्थामा यसबाट हुने असहजताको निम्ति हाम्रो पार्टी सबैसँग क्षमा याचना गर्न चाहन्छ। तर नेपाली जनताले गरेको दशकौंको सङ्घर्ष र हजारौं शहीदको बलिदानबाट प्राप्त संविधान र लोकतन्त्रको रक्षा गर्न र सरकारी गुन्डाराज तथा निरङ्कुश तन्त्रलाई अन्त्य गर्न सङ्घर्ष गर्नै पर्ने अनिवार्य स्थितिको बोध तपाईहरू सबैमा रहेको अपेक्षासहित सङ्घर्षमा समर्थन, सहयोग र सहभागिताका लागि विनम्र अनुरोध गर्दछौँ। देशव्यापी आम हडतालमा यातायात, पसल, उद्योग, व्यवसाय, कलकारखाना, शिक्षा संस्था बन्द हुनेछन्। यसबाहेक अस्पताल, एम्बुलेन्स, पानी, दुध, औषधि लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहनेछन्। विद्यार्थीहरूको परीक्षा सञ्चालनमा कुनै अवरोध हुने छैन। आज माघ 21 गते साँझ देशव्यापी मशाल जुलुसको कार्यक्रम पनि राखिएको छ। यसअघि नै घोषित 2077 माघ 28 गते काठमाडौँमा हुने विरोध प्रदर्शन र सभा यथावत रहेको छ। 77 माघ 22 गते काठमाडौँमा आयोजना गरिने युवा र्याली कार्यक्रम माघ 28 गते पछि गरिने जानकारी पनि गराइन्छ। हामी अहिले अत्यन्तै गम्भीर एवं संवेदनशील क्षणमा छौँ। नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हजारौं शहीदहरूले आफूलाई बलिदान गरेर हजारौं योद्धाहरूले आफूलाई समर्पण गरेर हजारौं घाइतेहरूले त्यस प्रकारको सङ्घर्षमा आफूलाई तत्परतापूर्वक समर्पित गरेर र लाखौं लाख नेपाली जनताले आफ्नो घरबार नभनी गरेको सङ्घर्षको परिणामस्वरूप हामीले नेपालमा सामन्तवाद, निरङ्कुशतन्त्र र राजतन्त्रलाई समूल अन्त्य गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका थियौँ। समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापना गरेका थियौँ। त्यसलाई हामीले संविधान सभाबाट नयाँ संविधान बनाएर संस्थागत गरेका थियौँ र हाम्रो अपेक्षा थियो, सारा नेपाली जनताको अपेक्षा थियो, ती संविधानलाई कार्यान्वयन गरेर हामी राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नेछौँ, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्नेछौँ र नेपाली जनतालाई उनकै काखमा उल्टामा जीवनमै परिवर्तनको अनुभूति हुने गरी आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नेछौँ। तर त्यो दिशातिर अपेक्षा गरे अनुसार अगाडि बढ्नुको सट्टा आज प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक र प्रतिगामी कदम चालिएको छ। आज
त्यति मात्रै होइन, समग्र राजनीतिक परिवर्तनलाई नै उल्ट्याउने, संविधान र लोकतन्त्रलाई नै अन्त्य गर्ने आधार तयार पार्ने प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइँदैछ र यो सरकारले सम्पूर्ण संविधान, कानुन, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक संस्कृति सबलाई पुरै उपेक्षा गरेर, नाङ्गो उल्लङ्घन गरेर देशलाई जङ्गल राजतिर, गुन्डा राजतिर, फाँसीवादतिर अगाडि बढाउन प्रयत्न गरिराखेको छ, दुचेष्टा गरिराखेको छ। त्यस कारणले हामीले अहिले प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ र अब पनि हाम्रो आन्दोलन निश्चय पनि शान्तिपूर्ण नै हुनेछ। तर यसै बीचमा देश आन्दोलनमय रहेकै अवस्थामा सरकारले असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले सारा लोकतान्त्रिक मूल्य मान्यता र नजिरहरूलाई पुरै उपेक्षा गरेर संवैधानिक परिषदका पदाधिकारीहरू र सदस्यहरूलाई नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाएको छ। यो बलमिचाइ, जोर जबरजस्ती र निरङ्कुश तन्त्रको पराकाष्ठ हो। यस बीचमा पनि तपाईहरु सबैलाई थाहा छ, यो संविधान अन्तर्गत प्रधानमन्त्री पदमुक्त हुने 4 वटा अवस्था छन्। प्रधानमन्त्रीको निधन हुन गएमा, प्रधानमन्त्री राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पारित भएमा र संसद सदस्य नरहेमा सरकार आफैले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कार्य गरेर संसदको सदस्य नरहेको अवस्थामा स्वत काम चलाउ सरकारमा परिणत हुने बाध्यात्मक अवस्थाको विरुद्ध बलजफ्ती फुल फ्लेश सरकारको रूपमा काम गर्ने घोषणा गर्दै निर्लज्ज ढङ्गले देशव्यापी रूपमा नयाँ नयाँ नियुक्तिहरू गर्ने र निरङ्कुश कदमहरू चाल्ने कामहरू अगाडि बढाइरहेको छ। त्यसैले शहीदहरूको सपनामाथि तुच्छापात गरेर लोकतन्त्रको धज्जी उडाउने काम गरिएको छ। देशमा फाँसीवाद लाग्ने, गुन्डाराज लाग्ने चाहिँ प्रवृत्ति नाङ्गो रूपमा प्रदर्शन गरिएको छ। त्यसकारणले हामी अब सशक्त सङ्घर्षमा जानुको विकल्प छैन। हाम्रो यसअघि भएका मूलभूत कार्यक्रमहरू माघ 28 गतेको संघीय राजधानी काठमाडौँमा आयोजना गरिने विरोध प्रदर्शन सभाको कार्यक्रमलाई यथावत राख्दै र हाम्रो आन्दोलन अब पनि शान्तिपूर्ण आन्दोलनको रूपमै अगाडि बढाउने हाम्रो प्रतिबद्धतालाई कायम राख्दै हामीले आज गरिएको असंवैधानिक, गैर कानुनी र जडितपनी रूपमा बलमिचाइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउने काम गरियो। यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए चाहिँ भोलि देशव्यापी आमहडतालको घोषणा गरेका छौँ। यो हाम्रो बाध्यता हो। यो आमहडताल मूलभूत रूपमा यसरी गरिएको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण र नियुक्तिको विरुद्धमा हो मूलतः। तर त्यसको साथसाथै सरकारले यो असंवैधानिक र प्रतिगामी कदम प्रतिनिधि सभा विघटनको चालेर देशलाई समग्रमै प्रतिगमनतिर धकल्ने जो योजनालाई अगाडि बढाइराखेको छ, त्यसको अङ्गको रूपमा काम गरिरहेको छ। त्यसलाई पूर्ण रूपमा असफल पार्न र सरकारको फाँसीवादी निरङ्कुशतालाई अन्त्य गर्न पनि हामीले यस प्रकारको सङ्घर्षमा अगाडि बढ्नु बाध्यात्मक परिस्थिति उत्पन्न भएको महसुस गरेका छौँ। त्यसकारणले हामीले भोलिको आमहडताल घोषणा गरेका छौँ र यो आमहडताललाई समर्थन गर्न, सहयोग गर्न र सहभागी गर्न हामी सबैलाई हार्दिक अपिल गर्दछौँ। र पत्रकार साथीहरूलाई पनि यो विशेष परिस्थितिमा हाम्रो यो आमहडताल सहितको सङ्घर्षको कार्यक्रमलाई सफल पार्न आफ्नो ठाउँबाट प्रचार गरेर सुसूचित गरेर सहयोग गरिदिनु हुन म विशेष अनुरोध पनि गर्न चाहन्छु। तपाईहरुको यो आमसभा पर्सिको आमसभालाई लक्षित गरेर गरिएको तथ्यबाट पनि भनिएको छ नि। उहाँहरूले पर्सि कार्यक्रम के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो उहाँहरूको अधिकारको कुरा हो। यद्यपि सरकारले त्यसलाई पहिला पहिला हुने गरेको पञ्च र्यालीको झल्को दिँदैछ भन्ने कुरा नसुनिएको होइन।
तैपनि उहाँहरूले कुन प्रकारको कार्यक्रम गर्ने उहाँहरूको अधिकार हो। हाम्रो आम हडतालसँग त्यसको कुनै साइनो सम्बन्ध छैन। आज उहाँहरूले गरेको अनमुच्याइपूर्ण जोर जबरजस्तीपूर्ण फासिस्ट प्रकृतिको निर्णयको प्रतिकार र प्रतिवादमा हामीले आम हडतालको आह्वान गरेका। यो विद्यार्थीको परीक्षा चाहिँ किन सञ्चालन हुनेछ अथवा सञ्चालन हुनेछ त्यसलाई कुनै असर गर्दैन भने आम हडताल गरेपछि परीक्षा दिन कसरी जाने विद्यार्थीहरू गाडी चल्न नपाउने केही नभएपछि यो दोहोरो चरित्र हो कि होइन? त्यस्तो केही हुँदैन। परीक्षा पनि सञ्चालन हुन्छ कुनै कुनै ढङ्गले अलिअलि सामान्य अवस्थामा भन्दा देशको विशिष्ट परिस्थितिमा गर्नु परेको यो सङ्घर्षको कारणले थोरै असहज स्थिति उत्पन्न हुनु त स्वाभाविकै छ। तर पनि परीक्षार्थीहरूले आफ्नो प्रवेश पत्र देखाएर आफ्नो साधनहरू ल्याउन पाउनेछ। जस्तै आज सरकारले 3 दर्जन भन्दा बढी नियुक्त गरिसके, यहाँको चाहिँ त्यो नियुक्ति फिर्ता नगरेसम्म चाहिँ हामी जारी राख्छौँ भन्नुहुन्छ। आम हडताललाई चाहिँ जारी राख्नुहुन्छ कि आन्दोलनलाई चाहिँ जारी राख्नुहुन्छ? अर्को यो आम हडताल भन्दा अरू विकल्पहरू केही थिए कि थिएनन् यो सङ्घर्षका कार्यक्रममा? एक। अर्को, नागरिक समाज, पत्रकार, बुद्धिजीवीले तपाईँहरूलाई श्वेत पत्र जारी गर्नुहोस् भन्नुभएको थियो। तपाईँहरूले अब यो आन्दोलन कार्यक्रम यदि सफल भयो भने, संसद पुनर्स्थापना भयो भने के गर्ने, कस्ता कस्ता योजनाहरू छन्, पार्टी कसरी अगाडि बढ्छ भन्ने विषयमा श्वेत पत्र जारी गर्नुहोस् भनेर भनिएको थियो। त्यो पनि जारी गरिएन भनेपछि यो आम हडतालले फेरि तपाईँले फेरि पनि सर्वसाधारण जनतालाई दुःख दिने, सताउने खेल भएन र यो मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु, यो दुःख दिने, सताउने न नियत छ, न यसले चाहिँ त्यस प्रकारको काम नै गर्नेछ। केही असहज स्थिति उत्पन्न हुनेछ र त्यसका निम्ति हामीले पार्टीको तर्फबाट क्षमा याचना गरेका छौँ। तर देशमा सबै ऐतिहासिक क्षणमा नेपाली जनताले असाधारण शौर्य, वीरता, संयम, धैर्य प्रदर्शन गरेका छन्। जब जब सङ्कट आउँछ त्यो बेलामा नेपाली जनताले आफ्नो धैर्यको उच्चता पराकाष्ठ प्रदर्शन गरेका छन्। त्यस कारणले गर्दाखेरि अहिले संविधान र लोकतन्त्रको रक्षाको निम्ति, निरङ्कुश तन्त्रबाट देशलाई बचाउनको निम्ति नेपाली जनताले यो सङ्घर्षको रूपलाई पनि सहयोग गर्नुहुनेछ, यो कार्यक्रमलाई पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। जहाँसम्म अहिले यो आम हडताल पछाडि के भन्नुभएको थियो म दोहोऱ्याउन चाहन्छु। यो अहिलेको अत्यन्तै जोर जबरजस्तीपूर्ण, बल मचाइपूर्ण फासिस्ट ढङ्गको कदम सहित देशलाई गुन्डाराज, जङ्गलराज दिशातिर अगाडि बढाउन खोजिएको कारणले गर्दाखेरि हामीले बाध्य भएर यो पछिल्लो आजको निर्णयको प्रतिरोधका निम्ति, विरोधका निम्ति, त्यसलाई खारेज गराउने माग सहित हामीले आम हडतालको आह्वान गरेका छौँ। तर हाम्रो आन्दोलन फेरि पनि शान्तिपूर्ण नै हुनेछ। र दोस्रो कुरा, जहाँसम्म श्वेत पत्रको कुरा हो, हामी त्यसलाई गम्भीरतापूर्वक ग्रहण गरेका छौँ। हामीले गतकालमा आफूले गरेका पनि सबै राजनीतिक पार्टीका नेताहरूले विभिन्न स्तरबाट भएका गल्ती कमजोरीहरूको निम्ति आत्मालोचना गर्ने भन्ने ठान्दछौँ। हामी त्यसप्रति आत्मालोचित छौँ र हामी निश्चय पनि माघ 28 गते र त्यसपछिको कार्यक्रमहरूमा जाँदाखेरि पनि यो कुरालाई गम्भीरतापूर्वक ग्रहण गरेर जनतासम्म प्रस्तुत हुनेछौँ। अन्तिममा मैले चाहिँ अब तपाईँहरू आम हडताल चक्काजाम गर्न थाल्नुभयो, गइरहनु भएको छ विभिन्न तहको आन्दोलन, उता सरकार चाहिँ फेरि प्रतिबन्धित भनेको विप्लवलाई फेरि मूलधारमा ल्याउँछु भनेर लागिरहेको छ। कस्तो कस्तो लाग्ने कि यसले तपाईँले ठिकै भन्नुभयो। सरकार, केपी सरकार कुनै एउटा नीतिगत निरन्तरतामा काम गर्दैन। तत्काल जे गर्दा भ्रम पार्न सकिन्छ, स्वार्थ पुरा गर्न सकिन्छ जस्तो लाग्छ त्यही गर्छ। हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। अब पनि आन्दोलन शान्तिपूर्णै हुन्छ। तर अहिले हामीले चाहिँ आम हडतालको कार्यक्रम बाध्यात्मक रूपमा आह्वान गरेका हौँ र हामी विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनीतिक समस्याको समाधान गर्ने प्रक्रिया कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो चाहिँ नाटक हो, यो चाहिँ कुनै सुनियतपूर्वक, सदापूर्वक गरेको इमान्दार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ। अन्तिममा मैले एउटा सोध्छु, तपाईँहरूले चाहिँ यो नेताहरूले पनि भन्नुभएको छ यो प्यारलल पार्लियामेन्ट हामी चलाउँछौँ भन्नुभएको छ। केही नेताहरूले भनिरहेको, अध्यक्षले पनि भनिरहेको स्थिति छ। के हो यसको बारेमा? अहिले बोलाउनुहुन्छ तपाईँले, कसरी चल्नु? अहिले हाम्रो सङ्घर्ष, राजनीतिक पार्टीहरूको पनि सङ्घर्ष, प्रतिगामी कदमलाई खारेज गराउने र प्रतिनिधि सभालाई सुचारू गराउने, संविधानलाई क्रियाशील बनाउने
लोकतन्त्रलाई सुदृढ बनाउने विषयसँग सम्बन्धित छ। र अहिले हाम्रो आन्दोलनात्मक सङ्घर्षको कार्यक्रमका अतिरिक्त सर्वोच्च अदालतमा पनि यो मुद्दाको सुनवाई भइरहेको छ। हामीलाई विश्वास छ सर्वोच्च अदालतले यस बारेमा संविधान सम्मत सही फैसला गर्नेछ र देशलाई लोकतन्त्र सुदृढ गर्ने दिशातिर अगाडि बढाउनेछ। त्यस बेलामा के गर्ने भन्ने बारेमा हामीले परिस्थितिको आकलन गरेर नेपाली जनता र राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनतालाई अन्तिम फैसलाकर्ता ठानेर आवश्यक निर्णय गर्ने। यो आम हडताल गर्ने र अवज्ञा गर्ने पनि समूह हुन्छ नि त, त्यो अवस्थामा झडपको स्थितिहरू भयो अथवा त्यो हामीले त्यस्तो कुनै अपेक्षा गर्दैनौँ। अरू सबैले गर्ने कार्यक्रममा पनि हामीले चाहिँ कुनै हस्तक्षेप गर्दैनौँ। हामीले आह्वान गरेको कार्यक्रम पनि शान्तिपूर्ण हुन्छ, आम जनताको समर्थन सहयोग र सहभागिता हुन्छ भन्ने हामीलाई विश्वास छ। अराजकताको नमुना चाहिँ कमरेड केपी ओली जसम्म हुनुहुन्थ्यो, अहिले सरकारी गुटको नेता हुनुहुन्छ, यो देशको होइन, उहाँ अराजकताको पराकाष्ठ नमुना हो।